कसले चाहिँ 40 भन्नुहुन्थ्यो कठाको हैन कसले त्यो कुराहरुलाई चाहिँ श्यामलाई पनि बोलाउनु आए अब उहाँको स्कुलको कारणले चाहिँ अब त्यस्तो आज अरु गतिन्द अगाडि छ उहाँले बोलाउनु अनि सोइम हुन्छ हैन सबैजना पहिचान बसेको उहाँले मैले हस्तान्तर गर्नु एउटा प्रुफ मेरो भनेको कसरी छ अनि उहाँले चाहिँ त्यो भवन एकै दिनमा कार्यक्रम यो पटक पटक बैठक बस्नु विशालै सुम्निमा पारवाङको प्रतिमा निर्माण हुने भयो अब हाम्रो चाहिँ मूल्य चाहिँ आकाश नै छुने गरी राख्नुपर्छ जसरी सुम्य पारवाङको मूर्ति सलको त्यस्तै अलग राख्नु जसरी बनाउँछ बनाउँछ धेरै सिन्काहरू मिलेर एउटा मुठा बनाएर अनि बनाएर बडारियो भने त्यो सफा हुन्छ त्यस्तै कानमा कान साथमा साथ सबैले हाई हेल्लो गरियो भने तपाईँको यो ठाउँ एकदम ऐतिहासिक ठाउँ बन्छ हुन्छ म दिन्छु अब हामीले पनि हामीले लागेको भन्दा बढी हामी पनि भन्दिनँ हाम्रो जति लागेको छ हाम्रो सम्पत्ति हामीले अब चिन्ने डाँडामा चाहिँ स्थापना गर्दाखेरि लगभग इटरीदेखि हेर्दाखेरि नै चाहिँ छर्लक देखिने गरीको मूर्ति हुनुपर्छ भन्ने चाहिँ हामीले जग्गा व्यवस्थापनको जग्गाको लागि त्यो मूल्याङ्कन समिति बस्नको लागि श्री 20 नम्बर वडा अध्यक्ष श्री पलम बहादुर लिम्बूज्यूको सन्दर्भमा बसेको मिटिङ उहाँले प्रश्न पारदेखिको लागि अनुरोध गरेको छ मूल्याङ्कन समितिको चाहिँ पहिलो बैठक चाहिँ भनौँ सायद पाल्नु यहाँको अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यू लगायत यहाँनिर जति पनि उपभोक्ता यहाँनिर बौद्धिक व्यक्तित्वज्यूहरूमा मेरो 20 नम्बर वडाको वडा अध्यक्ष तर्फबाट हार्दिक स्वागत गर्दै आजको यो बैठकको औचित्य यहाँ चाहिँ हाम्रो एउटा यो सुम्निमा पारवाङको मूल्याङ्कन समितिको संयोजकमा मलाई चाहिँ निकै राख्नुभएको गर्दाखेरि यो मूल्याङ्कन चाहिँ हामीले यसलाई जसोकैले पनि यसको चाहिँ निकै यहाँ एउटा सुम्निमा पारवाङको इकाइको निक्री रहनको निम्ति भर सबैले पनि यहाँनिर मूल्याङ्कन गर्नु सक्नुहुन्छ यो चाहिँ एउटा 20 नम्बरको चिन्डे डाँडा भनेर चाहिँ चिर परिचित छ जहाँ कि चाहिँ तपाईँहरू धरान नगरपालिकाका स्थायी बस्दै गरेका जनताहरू पनि यहाँबाट आएर तलतिर चाहिँ आफ्नो दृश्यहरू चाहिँ हेरेर जाँदाखेरि तपाईँले आफ्नो एउटा अगाडि राखेर ऐना हेरे जस्तो छर्लङ्ग देख्न सक्नुहुनेछ यहाँबाट चाहिँ नि भेडेटार यो माथिको चाहिँ नि के अरे यो सागुरी गढीका थुम्की डाँडाहरू 20 नम्बरको थुम्का थुम्की डाँडाहरू र यहाँबाट चाहिँ नि के अरे सप्तकोशीसम्म र यहाँ तराईका फाँटहरू इटरी होइन विराटनगर सबै अवलोकन गर्न यहाँबाट चाहिँ छर्लङ्गै देखिने भएकोले गर्दाखेरि र यो ठाउँ चाहिँ एकदमै सुम्निमा पारवाङको स्ट्याचु हुँदै गर्दाखेरि यहाँनिर 20 नम्बर वार्डलाई जोडिने 14 नम्बर वार्डको चाहिँ विजयपुरको बुढा सुब्बा दन्तकालीदेखि लिएर यहाँनिर एउटा धार्मिक पर्यटन करिडोर यहाँबाट चाहिँ विष्णुपादुका मन्दिर त्यसै गरी गोर्खा स्मृति पार्क र यहाँ माथिबाट बराह क्षेत्र चतरा झर्ने एउटा करिडोर जोडिएको हुँदा यो चाहिँ एउटा यसलाई चाहिँ यहाँनिर सुम्निमा र पारवाङको मूर्ति स्थापना गर्नको लागि पनि एउटा ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ मैले महसुस गरेको छु र यहाँ धेरै कुरा बोल्नुभन्दा पनि यहाँहरूले पनि मनन गर्नुहुने नै छ होला यसलाई चाहिँ के अरे हर कसैले पनि यो यो ठाउँमा आएर बसेर मूल्याङ्कन गर्दाखेरि यसको महत्त्व चाहिँ विश्लेषण गर्न सक्नुहुनेछ यिनै कुराहरू मैले राखेँ अन्य साथीहरूले पनि आफ्नो चाहिँ नि के अरे विचारहरू पनि व्यक्त गर्नुहोला र मैले यो मेरो वार्डमा धेरै कुराहरू व्याख्या गर्दै वर्णन गर्दै जाँदाखेरि आफ्नो वार्डको चाहिँ के अरे व्याख्या गरेर धेरै बढाइ चढाइ गरौँ भन्ने कुराहरू पनि लाग्छ होला त्यसले गर्दाखेरि यहाँहरूले पनि उपस्थित साथीहरूले पनि मूल्याङ्कन गरेर निकालिदिनु भयो भने अझ झन् प्रष्ट हुनेछ भन्ने कुराहरू पनि राख्न चाहन्छु यिनै कुराहरू राख्दै मेरो चाहिँ 2 शब्द यहाँ टुङ्गिन चाहन्छु नमस्कार धन्यवाद सुम्निमा
पारु हाङको मूर्ति स्थापना गर्ने भनेर चाहिँ मेयर साहबले धरानको महानगरपालिकाको कार्यपालिका बैठकमा प्रस्ताव ल्याउनुभयो। त्यो प्रस्तावलाई सशस्त्र स्वीकार गर्दै हामीले कार्यपालिकाको बैठकबाट नै चाहिँ हाम्रो 20 नम्बरको वडाध्यक्षज्यू हाम्रो पदम के अरे सुब्बाज्यूलाई चाहिँ हामीले चाहिँ यो अनुगमन समिति अध्ययन अवलोकन समिति भनेर चाहिँ एउटा समिति निर्माण गरेको छौँ। यो समिति तपाईँको यो पारुवा सुम्निमा पारुवाको विषय आउँदाखेरि चाहिँ कार्यपालिका बैठकमा जस्तै 20 नम्बरदेखि अन्य वार्डहरूको पनि कुराहरू आए, प्रस्तावहरू आए, सम्भावना बोकेको वार्डहरू जस्तै 20 नम्बर अनि 14 नम्बर 5 नम्बर 20 नम्बर 14 नम्बर 5 नम्बर र अनि 13 लगायतको अन्य के अरे सम्भावना बोकेको पहाडी क्षेत्र यो मूर्ति राख्नको लागि चाहिँ के अरे सम्भावित क्षेत्रहरू भन्दाखेरि ती ती वार्डहरूको नाम आइरहँदाखेरि अनि हामीले चाहिँ अनि विशेष गरेर त्यो अन्य वार्ड भन्दा पनि अलिकति मेयर साहबले भन्नुभएको छ यो हामीले चाहिँ यो मूर्ति राख्नुपर्ने विशेष उद्देश्य चाहिँ के भने मूर्ति एउटा पूर्वकालको प्राचीन कालको एउटा इतिहास सुम्निमा पारुवालको इतिहास पनि धरानमा रहने र अनि धरानको महानगरपालिकामा यो मूर्ति स्थापना गर्दाखेरि चाहिँ 20 नम्बर वार्ड चाहिँ धरानको महानगरपालिका अन्तर्गत 20 नम्बर वार्ड अलिकति दुर्गम वार्ड भएको कारणले गर्दाखेरि विविध कुरामा विकास निर्माणको कुरामा केही अन्य धरानको मुटु धरानभन्दा अलिकति पछाडि परेको कारणले गर्दाखेरि विशेष गरेर यहाँ चाहिँ सुम्निमा पारुवाङको मूर्ति र अन्य के अरे यहाँ निर्माण गर्दाखेरि चाहिँ तपाईँको भोलि चाहिँ हामीले धरान उपमहानगरपालिकालाई आयस्रोतको पर्यटनको क्षेत्रमा भरपूर मात्रामा आयस्रोतको टेवा हुने र अनि यो अलिकति दुर्गम चाहिँ एरिया भएकोले गर्दा 20 नम्बरमा पनि अन्य विकासहरू गर्न पनि धेरै सहज पर्ने चाहिँ मूल्याङ्कन गरेर चाहिँ हामीले एउटा मूल्याङ्कन समिति निर्माण गरेको छ कार्यपालिका बैठकले। अनि त्यस क्रममा चाहिँ यो मूल्याङ्कन समितिले आज सुद्ध गरेर हामीले लगभग 8-10 यहाँ 8-10 पटक चाहिँ यहाँसँग हामी 20 नम्बरवासीसँग बसिरहेछौँ। अनि आदरणीय हाम्रो चाहिँ दाजु हाम्रो राजेन्द्र राई दाजु 5 नम्बरको वडाध्यक्ष चाहिँ हाम्रो मनप्रसाद लिम्बू लगायत अन्य थुप्रै हाम्रो चाहिँ के अरे आदरणीय महानुभावहरूले चाहिँ यो विषयमा एकदम के अरे सुम्निमा पारुवाङको मूर्ति स्थापना गर्ने विषयमा एकदम चासो राखेर भरपूर सहयोग गरिरहनु भएको छ। त्यसको लागि सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट र धरानको महानगरपालिकाको तर्फबाट म धन्यवाद दिन चाहन्छु। र अनि हामीले चाहिँ यो 20 नम्बरमै चाहिँ मूर्ति स्थापना गर्ने विषय चाहिँ विशेष गरेर अब के अरे यहाँ राख्ने भन्ने चाहिँ विशेष गरेर मेयर साहबले पनि हामीले चाहिँ 40 फुट चाहिँ तपाईँको आधा हुँदाखेरि पनि 40 फुट चाहिँ तपाईँको चाहिँ यो मूर्ति चाहिँ धरानमा यहाँ के अरे तपाईँको चिन्डे डाँडामा चाहिँ स्थापना गर्दाखेरि लगभग इटरीदेखि हेर्दाखेरि चाहिँ छर्लक देखिने गरीको मूर्ति हुनुपर्छ भन्ने चाहिँ हाम्रो पनि ठम्याइ छ। यो छलफलको विषय भएर चाहिँ ठिक छ कि उपयुक्त चाहिँ चिन्डे डाँडा नै हुन्छ भनेर हामीले चाहिँ के अरे लगभग निर्णय नै गरेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अन्य अब जग्गा धनीहरू जति अब त्यो हामीलाई चाहिने जग्गाको क्षेत्रफलभरिमा यहाँ चाहिँ जग्गा धनीहरू हुनुहुन्छ अनि त्यो जग्गा धनीहरू उहाँहरूसँग चाहिँ बसेर चाहिँ हामीले चाहिँ एकचोटि चाहिँ एक दुईचोटि सहजीकरण गरेर चाहिँ कसरी चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ होइन। जस्तै अब उहाँहरूको जग्गा त हामीले त्यत्तिकै अब यहाँ विकास निर्माण गर्ने कुरामा त उहाँहरूलाई विस्थापित गरेर विकास निर्माण गर्ने कुरा भएन। उहाँहरूलाई पनि स्थापित सहितको चाहिँ उहाँहरूलाई कसरी चाहिँ हामी चाहिँ अगाडि बढ्नुपर्छ उहाँहरूलाई स्थापित सहितको यो क्षेत्रमा सुम्निमा पारुवाङको चाहिँ मूर्ति स्थापना गर्ने भनेर चाहिँ हामी चाहिँ अहिले पनि यो फेरि पनि यो सहजीकरण टोली अथवा मूल्याङ्कन टोली यहाँहरू माझ आएको छौँ। हजुरहरूले पनि के अरे उचित किसिमले हामी कसरी अगाडि बढ्दाखेरि चाहिँ सही हुन्छ यहाँको जग्गाको मूल्याङ्कनदेखि लिएर होइन यहाँ चाहिँ विकास निर्माणको यी सबै कुराहरू विशेष गरेर उताबाट हामी आउने भन्दा नि यहाँ विशेष गरेर यहाँ उपभोक्ताहरूबाट पनि यहाँ 23 नम्बरवासी हाम्रो आदरणीय दाजु अध्यक्षज्यू यहाँ हुनुहुन्छ यहाँहरूबाट पनि हजुरहरूसँग लागेको कुराहरू चाहिँ स्पष्ट रूपमा यहाँ राखिदिन अनुरोध गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हस् सुम्निमा पारुवाङका प्रतिमा स्थापना गर्ने क्रममा विभिन्न तह तबकामा रहेर पहल समिति निर्माण समिति आर्थिक समिति विभिन्न जिम्मेवारी पदमा रहनुभएका मान्यज्यूहरू पत्रकार साथीहरू र यहाँका स्थानीय प्रवासी मित्रहरूमा धरान पाँचको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक ज्ञान अभिवादन सबैजनालाई सेवा र नमस्कार गर्न चाहन्छु। र आज यो मेरो चाहिँ पहिलोचोटि नै यो चिन्ने डाँडा मेरो आगमन भएको होइन सुन्नु चाहिँ मैले धेरै पहिलादेखि नै सुनेको हो। र हाम्रो अघि हाम्रो कार्यपालिका सदस्यज्यूले
हाम्रो वडाध्यक्षज्यूले कुरा राखिसक्नु भएको छ अब यो एउटा ऐतिहासिक सुम्निमा पारुवाङको प्रतिमा यहाँनिर कुरा राख्ने र यो 20 नम्बर वडा चाहिँ तपाईँको पछिबाट गाविएको मध्ये मेरो वडा पनि छ मेरो पहिला अब पाँच गणा गाविस पर्थ्यो होइन पाँच गणा गाविस पाँचवटा गाविस हामी चाहिँ पछिबाट गाविएको वडा हो र अनि अलिकति हामी एपिएको वडा पनि हौँ के कसरी एपिएको देखिन्छ भन्दाखेरि धरानमा चाहिँ तपाईँको साबिक पहिलादेखि नै नगरपालिका थियो र बजेटहरू धेरै आउँथ्यो अलि राम्रो पनि ठाउँ अनि लौरेहरूको बस्ती ब्रिटिस लौरेहरूको बस्ती अनि उहाँहरूलाई चाहिँ 40 रुपियाँ नगरपालिकाले अर्थात् जीविसाले दिन्थ्यो अनि भूभु लौरेहरूले चाहिँ 60 रुपियाँ निकालेर 100 रुपियाँ बनाउने हामीसँग त अहिले 10% 15% यहाँनिर अहिले हाम्रो एउटा ड्रेन निर्माण गर्ने एउटा बाटो बनाउने एउटा योजना पऱ्यो भने नि हामीले 10% 20% निकाल्नुलाई नसकेर हामी घरै पछि के गर्न श्रमदान जान्छौँ त्यो श्रमदान गएर हामी त्यो श्रम चाहिँ हामी पुरा गर्छौँ र त्यसले गर्दाखेरि पनि हामी चाहिँ पिछाडिएको हो र समग्रमा हेर्दाखेरि चाहिँ हामी चाहिँ सौतेनीको छोरा जस्तो पनि देखिन्छ क्या तर यसमा चाहिँ अलिकति हामी कार्यपालिकामा जहिले पनि हामी कुरा राख्छौँ हामी पिछाडिएको हामी पछिबाट गाविएको वडाले अलिकति हेरिनुपर्छ नगरपालिका कार्यपालिका बैठकबाट भन्ने यसै क्रममालाई नै निगरानी गरेर यसैलाई मनन गरेर होला हाम्रो मेयर साहब अनि हाम्रा त्यो धरानका चाहिँ अगुवै सङ्घ संस्थाका साथीहरूले चाहिँ यो धरान बिचलाई एउटा पर्यटकीय क्षेत्र बनाउने र यसलाई कसरी पर्यटकीय क्षेत्र बनाएर चाहिँ यहाँका आमदानी स्रोत के गरेर बढाउने भन्दाखेरि चाहिँ सुम्निमा पारुवाङको एउटा प्रतिमा चाहिँ त्यहाँ स्थापना गरियो भने यहाँको चाहिँ अटोमेटिक अब धरानदेखि तपाईँको यो सुम्निमा पारुवाङसम्म आउने बाटो त त्यसै बन्ने नै भइगयो नै त्यति मात्रै नभएर यसको दायाँ बायाँ आसपासमा रहने व्यक्तिहरूको पनि आय आश्रोत बढ्यो नि यहाँ त तपाईँको अब तपाईँको सब्जी खेती लाउँदा नि भयो तपाईँको कुखुरा पालन गर्दा पनि भयो बाख्रा पालन गर्दा पनि भयो विभिन्न व्यवसायहरू गर्दाखेरि तपाईँको बिक्री गर्नलाई चाहिँ टाढो जानु परेन यहाँनिर त होमस्टे बनाउने यहीँ के हो भन्ला त्यसले गर्दा आय आर्जनमा पनि तपाईँको तर केही गर्नलाई केही चाहिँ सहनै पर्ने हुन्छ अब त्यही मध्येमा चाहिँ अब तपाईँहरू पुर्खाउँ पिता कति वर्षदेखि यहाँनिर बसिआउनु भएको छ अब अहिले आएर चाहिँ यो बनाउने क्रममा तपाईँलाई अब होइन उचित व्यवस्थापन गरेर तपाईँलाई अलिकति दायाँ बायाँ सार्ने कुरोहरू पनि आउला होइन त्यसमा चाहिँ तपाईँको स्थानीय बासिन्दालाई चाहिँ हामीले सहयोग गर्नुपर्ने हुन्छ तपाईँहरू नै अगाडि बढ्नु भएन तपाईँहरू नै अगाडि सर्नु भएन तपाईँहरूले नै हामीलाई सहयोग गर्नु भएन भनेदेखि म त अब सेउतीदेखि पारीको मान्छे मेरो त ऊ सेउतीदेखि पारी हो उहाँहरूको कतिको त सबै काठमाडौँतिर होला घर कसैको त उहाँहरूको युकेतिर पनि छ छोराबारीले युकेतिर पनि घर बनाइराखेको होला होइन हङकङतिर जागिर भइराखेको होला होइन अब उहाँहरू जस्तो मान्छेलाई हामी सहयोग गर्छौँ हामी पनि लाग्छौँ हामी पनि केही न केही गर्छौँ हामी हङकङ हुनेले पनि हामी हङकङबाट कलेक्सन गर्छौँ युके हुनेले युकेबाट कलेक्सन गर्छौँ अस्ट्रेलियाबाट त्यस्तै गर्छौँ जापान हुनेले जापान अमेरिकन हुनेले अमेरिकाबाट साथ सहयोग गरेर हाते मालो गरेर जस्तै झाडु झाडु एउटा सिन्का दुईवटा सिन्काले त कसिङ्गार बढारिँदैन कुच्चो एउटा कुच्चो एउटा बिरुवाले त हुँदैन धेरै सिन्काहरू मिलेर एउटा मुठा बनाएर अनि बनाएर बढारियो भने त्यो सफा हुन्छ त्यस्तै काममा काम साथमा साथ सबैले हाई हेल्लो गरियो भने तपाईँको यो ठाउँ एकदम ऐतिहासिक ठाउँ बन्छ र तपाईँहरूले बनिसकेपछि तपाईँहरू त धरानभन्दा तपाईँहरू बाघ हुनुहुन्छ यो 20 नम्बर मान्छे तपाईँहरूकोमा के छ र हाम्रोमा त विष्णु पादुका मन्दिर छ साबुन फ्याक्ट्री छ होइन अनि के त भेसा फ्याक्ट्री छ तपाईँको विभिन्न पार्कहरू छ हामी त तपाईँको यो खाने पानी हाम्रोदेखि गएकोलाई त्यो दुई दिन मात्रै बन्द गरिदिउँ भने तपाईँहरूको धरानको के हुन्छ हालत भन्नु थाल्नुहुन्छ त्यस्तो खालको चाहिँ बोल्ने एउटा दमदार शक्ति चाहिँ मिलोस् भनेर चाहिँ हामी पनि यो तपाईँहरूको यो आँगनमा यो ठाउँमा यो स्थानमा हामी आएर तपाईँहरूलाई एउटा सल्लाह सुझाव र सकारात्मक सल्लाहहरू चाहिँ आओस् तपाईँहरूबाट पनि सकारात्मक सहयोगहरू आओस् त्यस्तो नकारात्मक सहयोग होइन तपाईँहरूलाई पनि सरकार मध्येमा हामी पनि स्थानीय सरकार हो स्थानीय सरकारले तपाईँको नेपाल सरकारले कहिले पनि जनता चाहिँ आवासविहीन होस् गाँसविहीन होस् कपासविहीन होस् भन्ने त छैन तपाईँको विधानमा पनि संविधानमा पनि
जनता को लागि घाँस बास र कपास को व्यवस्था चाहिँ गर्नु पर्छ भन्ने त उल्लेख भकै छ त्यति मध्येमा तपाईलाई चाहिँ अझै तपाईको चाहिँ असहाय हुने गरी त निकायले त निर्णय त गर्दैन होला भन्ने चाहिँ म तपाईहरुलाई पनि सुझाव दिन चाहन्छु र तपाईहरुको पनि एउटा माग होला तपाईहरुको माग पनि राख्न सक्नुहुन्छ हैन म एउटा मेरो भन्नु न एउटा बिक्री गर्ने मेरो मोल हुन्छ लोक एक्जामपल एउटा म खसी बेच्छु ओभरअलमा मेरो खसीको 1500 भन्नु त मैले पाएँ किन्ने मान्छेले 800 भन्ला अर्कोले 1300 भन्ला तर मैले बोल्नु त पाएँ तर समग्रमा सबै संस्थाहरुले पनि मूल्यांकन गर्ला तपाईको त यति मात्र दाम हो यति मात्र तपाई मिल्नुस् यति चाहिँ तपाईले चित्त बुझाउनुस् यो ठाउँमा तपाई बस्नुस् यो ठाउँमा तपाई गइदिनुस् भनेपछि त तपाईले एउटा के राख्नु होला ल यो मध्येमा मेरो जग्गा यति यति चाहिँ तपाईलाई पनि म सहयोग गर्छु तर यो पाक बनिसकेपछि एउटा व्यवस्थापन मलाई पनि हुनु पर्छ एक साइडमा भन्ने हो कि हैन एउटा घुम्तीको व्यवस्थापन गर्दिनु पर्यो भन्ने हो कि एउटा चाहिँ त्यहाँ हेराजुको लागि यति वर्ष चाहिँ मेरो मान्छे राखदिने भन्ने हो कि विभिन्न हुन्छ तपाईको यहाँ त अब त्यो मान्छे आउने गाडी पार्किङ गर्ने आएर घुमेर मात्रै जाने हैन त्यहाँ त टिकट सिस्टम होला के होला विभिन्न होला त्यहाँ त बस्नेहरुको खाने बस्ने व्यवस्थापन होटलहरुको होला होमस्टेको व्यवस्थापन होला त्यहाँ सबै गर्ने हो तर ती गर्दै जाँदाखेरि तपाईहरुको माग राख्नु पर्छ अलिअलि तपाईहरु परामर्शको सहयोग गर्नु हैन र तपाईले चाहिँ हामीलाई सकारात्मक भावनाले सकारात्मक सोचले सकारात्मक विचारले तपाईलाई चाहिँ यो जुन अहिले पहल भइराछ हाम्रो यो कार्यक्रमको लागि यो प्रतिमाको लागि यसमा चाहिँ सबैले त्यो सकारात्मक सल्लाह सुझाव सहित तपाईहरु पनि हामी सँगै चाहिँ हातेमालो गर्नमा चाहिँ हामीलाई सहयोग गर्नुस् भन्न म यहाँलाई आग्रह गर्छु र यी आग्रहलाई तपाईले स्वीकार दिनुस् हैन यो छलफल हुन्छ बहस हुन्छ अब हामी धेरै कुराहरुमा तपाईहरुको चित्त नबुझ्दा हामी चित्त नबुझ्दा बस्छौं छलफल गर्छौं तर यो पहिलो चरण एउटा के र छ कस्तो र छ तपाईहरुको अवस्था तपाईहरुको यो भूगोलको अवस्था त्यो हामी अब अध्ययन गर्दै जान्छौं त्यो आउँदै जान्छौं हेर्दै जान्छौं पहल गर्छौं एउटा के भन्छ एउटा कुरा के गर्दा हुने हो कि वा मन्त्री जुनले ल्याएर तपाईहरु माग राख्नु पर्ने हो कि कुनै प्रधानमन्त्री ने ल्याउनु पर्ने हो कि हैन त्यस्तो त छलफलहरु बहसहरु हुन्छ तर यी छलफल बहसहरु गर्दाखेरि तपाईहरुले चाहिँ विचार चाहिँ एकदम पुराहरै गर्नु पर्ने हुन्छ यति भन्दै तपाईहरुलाई म विनम्रता साथ के अनुरोध गर्छु नि यो एउटा अवसर हो यो अवसरलाई चाहिँ घुमाउने कोसिस नगर्नु किनभने विभिन्न राष्ट्रहरुमा बस्ने हाम्रो दाजुभाइहरु ताकिरहेछन् गर्नु पर्छ हामी सहयोग गर्छौं हामी आउँछौं भनेको अवस्थामा चाहिँ हामीले यो मौका चाहिँ गुमाउनु हुँदैन भन्ने चाहिँ म यहाँलाई अनुरोध गर्दै मेरो आफ्नो भनाइले यही अन्त्य गर्छु हस् आउँदै गरेको किराँतीहरुको नयाँ वर्ष यलम्बर सम्बत 5084 र दौलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र वास्तवमा आज मुख्य उद्देश्य चाहिँ यहाँ जति घर हुनुहुन्छ हैन उहाँहरूसँग हामीले बारम्बार बसिरहेछौँ मेयर साहबलाई पनि लिएर मेयर साहबको नेतृत्वमा आएर बस्यौँ आजको यो समितिले चाहिँ एउटा के काम गर्दैछ भन्नुहुन्छ भने यहाँबाट हामीले साथीहरूले हामी नआए तापनि हाम्रो साथीहरूले ड्रोन सटहरू मार्फत होइन यहाँ कतिवटा घरहरू छन् होइन यहाँबाट कस्ता जाने वेदरहरू क्लाइमेटहरू छन् त्यो रिसर्चहरू गरिराखेका छन् र आज चाहिँ यहाँको स्थानीय बासीहरूको सँग जो जो जग्गा धनी छन् जग्गा धनीका पनि हामीले नामहरू सम्पर्क नम्बरहरू कलेक्सन गर्दैछौँ भेट्दैछौँ तर जति यहाँ घर हुनुहुन्छ सबैभन्दा पहिला उहाँहरूसँग चाहिँ हामीले प्रत्यक्ष संवाद गर्नुपर्छ उहाँहरूको चाहिँ भावना बुझ्नुपर्छ त्यो भावनालाई कति हदसम्म सम्मान गर्न सकिन्छ सम्मान गर्नुपर्छ भन्ने हिसाबले आज हाम्रो विस्तार वार्डको अध्यक्षज्यूको संयोजकत्वमा हामी आएको छौँ नेतृत्वमा आएको छौँ र यो के हो त भन्दाखेरि यहाँनिर चाहिँ विशालै सुम्निमा पारुवाङको प्रतिमा निर्माण हुने भयो अब हाम्रो चाहिँ मूल्य चाहिँ आकाश नै छुने गरी राख्नुपर्छ जसरी सुम्निमा पारुवाङको मूर्ति सलको त्यस्तै अलग राख्नु जसरी बनाउँछ
भन्ने त्यो हिसाबमा हामी जानु हुँदैन र मलाई लाग्छ त्यो हिसाबले पनि तपाईँहरू हुनुहुन्न किनभने तपाईँहरू यो ठाउँलाई अझै सुन्दरता बनाएर तपाईँहरूका पुर्खाहरूले पिता पुर्खाले आर्जेको ठाउँलाई अब चाहिँ हाम्रो पुस्तामा आइपुग्दाखेरि एउटा अवसरको रूपमा आएको छ भन्ने बुझ्नु भएको छ भएको छ पक्कै पनि त्यसले गर्दाखेरि अब तपाईँहरूको कुरा हामीले यहाँनिर सुन्छौँ ग्रहण गर्छौँ र यो समितिले कार्य नगरपालिकामा होस् अथवा कहीँ बैठक बसेर त्यसलाई संयोजन गरेर हामी अगाडि बढ्छौँ र अहिले हामी हाम्रो साथीहरू कोही खोटाङमा सम्पर्क गर्दैछन् कोही काठमाडौँमा होइन कोही चाहिँ आसाममा पनि पुगेको रहेछन् यहाँका जग्गा धनी जसका होइन ती साथी उहाँहरूलाई पनि हामी खोज्ने क्रममा छौँ र तर यहाँनिर जति घर हुनुहुन्छ तपाईँहरूको पहिलो चाहिँ नि कुरा बुझ्ने उहाँहरूसँग त होइन हामी बुझिरहेछौँ र तपाईँहरूको चाहिँ मनका खुलेर कुरा राख्ने खुलेर राख्नुहोस् यो यो कुरालाई चाहिँ हाम्रो संयोजक यो टिमले आजको चाहिँ नि यो उपसमितिले त्यसलाई चाहिँ दस्तावेज बनाएर बैठक बसेर कार्यपालिकामा अथवा मेयरज्यूलाई चाहिँ अवगत गराउनु छ त्यसपछि फेरि हामी निकासको चरणतिर जान्छौँ यो अहिले जुन व्यवस्थापन छ यो व्यवस्थापनको चाहिँ पहिलो चरण अस्ति आयौँ अनुगमन गर्नु आयौँ भावना बुझ्यौँ तपाईँहरू सबैभन्दा यस्तो मैले त बधाई दिन्छु के धरानमा जतिवटा पनि योजनाहरू आएको छ त्यहाँ काहीँ न काहीँ पाखुरा सुक्का सुक्की गर्ने होइन कति चाहिँ भएर पनि सम्पन्न नभएको कति चाहिँ सुरु नै नभएको छ तर यहाँ चाहिँ टेलो नै यहाँको चाहिँ तपाईँहरू स्थानीय वासीहरू स्वयं मेयरकोमा गएर डेलिगेसन जसरी पनि यहाँ चाहिँ किराँतीहरूको आदिमपुरका सुम्निमा र पारुङको चाहिँ प्रतिमा बन्नुपर्छ भनेर आउनु भएको छ त्यो एकदम सुखद हो त्यसलाई सकारात्मक रूपमा ग्रहण गरेको छ मलाई पक्कै लाग्छ त्यसले गर्दा अब तपाईँहरूको मन खोलेर होइन यो योजनालाई सम्पन्न गर्नको निमित्त ठुलो भन्छ नि के अरे चित्तले सानो चित्तले बोसो पाक्दैन अब हामीले कतिसम्ममा हाम्रो चित्त कतिसम्म फराकिलो बनाउने सोच कति बढाउने भन्ने कुराहरू चाहिँ यहाँको स्थानीयवासीहरूलाई म अर्को कुरा के गर्न चाहन्छु भन्दाखेरि यो जग्गा धनी घरधनीहरूसँग समन्वय गर्ने संवाद गर्ने अस्तिको बैठकले मलाई 15 गतिको बैठकले होइन चाहिँ नि एउटा जिम्मेवार तुकेको छ जो चाहिँ हाम्रो जग्गा व्यवस्थापन समितिकैभित्र रहेर त्यसले गर्दा म हाम्रो प्रेम दाईलाई हाम्रो भाइलाई म के अनुरोध गर्न चाहन्छु यहाँ कतिवटा घर छन् त्यहाँनिर घर धनीका नाम नम्बर छन् र तपाईँले चिन्नुभएका जग्गा धनीहरू पनि छन् भने त्यसले पनि म तपाईँहरूलाई सहजीकरण गर्न निमित्त म आग्रह अनुरोध गर्न चाहन्छु भन्दै अब चाहिँ हामी स्थानीय वासीहरूको भनाइ बुझ्नुपर्छ भने र मेरो कुरा यहीँ कति राख्न चाहन्छु धन्यवाद कस्तो भन्दाखेरि घर दुई भनेको त हामी यहाँ एक घर दुई किसान घर मात्रै देखेछौँ यहाँदेखि होइन र जग्गा भनेको धेरै धेरैजना जस्तो लाग्छ मलाई होइन सिक्किम आसामदेखिको यता गएको होइन कता कता छ जग्गा भनेर त्यो पनि थाहा छैन तर यहाँको चाहना के भन्दाखेरि जग्गाको सही मूल्याङ्कन होस् होइन उनीहरूलाई कसरी स्थापना गर्ने भोलि गएर बनिहाल्यो भने भइसनस् होइन त्यो चाहन्छ भोलि गएर अब लगानी धेरै छ त्योभन्दा कम मूल्याङ्कन गरेर यहाँको मान्छेलाई दुःखी बनाउने काम चाहिँ नगर्नुहोस् तपाईँले कसरी व्यवस्था गर्छ र जग्गाको सही मूल्याङ्कन भन्ने इच्छुक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ बन्नलाई सफल हुन्छ जस्तो लाग्छ बुझ्नु अब के भन्नु मलाई त्यही तपाईँले भनेको चाहिँ त्यही एउटै हो जग्गाको मूल्याङ्कन गर्दाखेरि तपाईँहरू के गर्नुहुन्छ भने भोलि गएर लट्ठी पनि नभएछ सरपञ्च नहोस् त्यो हिसाबले गर्नु पर्छ लट्ठी बचेको भने अप्ठ्यारै पर्छ सर मऱ्यो त्यो पनि अप्ठ्यारै पर्छ होइन लट्ठी नभएको सरपञ्च नमऱ्यो त्यही हिसाबले गर्नु तपाईँहरूले होइन अहिले आइहाल्नुभएको छ अब फेरि आउनुहुने होला फेरि त्यतिखेर पनि राम्रै मूल्याङ्कन गरेर आउनु अब हुन त आफ्नो नभए त पनि अर्को भए पनि सबै भलो सबैको होइन भोलि गएर सबैले अरूले फेरि उहाँहरूले भने चाहिँ पाखुरो सुर्खा सुरु नहोस् होइन मेरो त मैले यतिमै किनेको छु यत्रो दाम परेको मैले यतिमै मान्दिनँ नहोस् होइन सबैले बराबर ब्यालेन्स मिलाउँ उहाँले पनि हाई नरौँ रुई तल पनि नराख्नु बराबर खोलाएर सबै गरिदिनुहोस् सक्दो चाहिँ सबभर छिट्टै गरिदिए राम्रो हुन्छ न त्यति नै मेरो भने चाहिँ
तपाईको विचार भन्दिनुस् न के छ अब यहाँ के छ अब मिल्नु पर्यो हैन अब दर्शकको मूल्यांकन में अब कति भाषा सबै जना चाहिँ मिल्नु पर्यो त्यही हो यो सुन्ने म र पार्वनको लागि चाहिँ कस्तो लाग्छ भन्नु होला हैन तपाईको जति जग्गा दादर छन् र यहाँ बस्ने जति छ उनीहरूसँग चाहिँ समन्वय गरेर के कसरी मिलाउने त्यो यसमा गयो भने चाहिँ राम्रै हुन्छ होला भन्ने मेरो चाहिँ आशा छ हैन त्यो बनि भने राम्रै हुन्छ हाम्रो ठाउँको लागि विकासको लागि नि हो त्यही चाहिँ लाग्छ मलाई त्यही धनी अब राम्रै हुन्छ भन्दा अब हामीले पनि खुसी नै छौँ अब बनाएर होइन त्यसरी अब पछाडिको लागि झन् राम्रो भएपछि हामीले पनि धेरै खुसी नै हो त्यही सोचेर अब हामीले पनि अब दिन्छौँ नै भनिरहेछौँ अब पछाडि हाम्रो लागि भन्दा नि छोराछोरीको लागि धेरै राम्रो भयो भने त झन् खुसी नै हुनुहुन्छ नि हामी पनि मूल्याङ्कन चाहिँ मिलाउनु पऱ्यो होइन त अब जग्गा धनीहरूलाई पनि मनाउनु पऱ्यो हामीलाई पनि मनाउनु पऱ्यो अब सबै हामी पनि अर्काकै जग्गामै बसिरहेछौँ त्यही त हो नि हाम्रो कुरा त ल अब म चाहिँ के भन्न चाहन्छु भने होइन बलिराखेको ठुलो बल्नै पऱ्यो होइन यो विकास पनि यो सुमिहाङ र पारुहाङको मूर्ति पनि यो चिन्ते डाँडामा ल्याउनु पर्यो मेरो हिसाबले होइन भोलि गएर अब यति मेरो क्षतिपूर्ति लागेको छ मेरो सम्पत्ति यति गएको छ भने हो र भनेर चाहिँ हिचकि यो नाइ म यति दिन भनेर चाहिँ नभन्नुहोस् मेरो हिसाबले पनि भन्नु नपरोस् है हुन्छ म दिन्छु अब हामीले पनि हामीले लागेको भन्दा बढी हामी पनि भन्दिनँ हाम्रो जति लागेको छ हाम्रो सम्पत्ति हामीले अब जग्गाको मूल्याङ्कन अब जति छ त्यस जसरी नै सबै जग्गादाताहरूले जसरी तोक्छ त्यसरी नै हामीलाई दिनु पऱ्यो भोलि गएर फाल्टो कसैलाई फाल्टै कसैलाई फाल्टै कसैलाई फाल्टै त्यस्तो तरिकाले नजाऊँ एकै लेभलले दिनु पऱ्यो दिदा है अनि त्यो भयो अनि भोलिको दिनमा अब हामी बनाएर दिन्छौँ भन्नुभएको छ होइन ठिक छ बनाएर दिनुहुन्छ मेरो हिसाबले दिनु पऱ्यो त्यो पनि दिनुहुन्छ त जहाँ छौँ हामी जुन ठाउँमा अहिले बसेको त्यही साइडको एरियामा हामीले दिनु पऱ्यो अल्टो कल्टो यहाँ उता जानु अलि परै गएर बनाइदिन्छु अल्टो कल्टो चाहिँ हामी चाहिँ मान्दिनौँ जुन साइडमा छौँ त्यही साइडको एरियामा चाहिँ हामीलाई दिनु भनेर चाहिँ म भन्न चाहन्छु अब हामी दिन्छौँ प्रायः जस्तो सबैले हामी दिन्छौँ भने छ भोलि गएर त्यो दिने कुरामा चाहिँ कतिको अहिले त ठिक्क पार गर्छ नि त म चाहिँ भन्छु अहिले नै सबै कुरा चित्त नबुझेको कुरा अहिले नै भन्ने हो म चाहिँ त्यही भन्न चाहन्छु हुन्छ यो विकास पनि ल्याउनु सुमिहाङ र पारुहाङको विकास पनि हामीलाई चाहिएको छ र बलिरहेको चुला जसरी बलेको छ अहिले हाम्रो त्यसरी नै बल्नु पऱ्यो भन्ने म चाहिँ त्यही भन्न चाहन्छु ठुलो पनि बल्नु पऱ्यो मूर्ति पनि स्थापना हुनु पऱ्यो र तपाईँले व्यवस्थापन पछि यही साइडमा गरे गर्दिनु हजुर यही साइडमा हुनु पऱ्यो नमस्ते मेरो नाम रामलाल तामाङ म तामसालिङ धरान बिस तामसालिङ टोल विकास समितिको अध्यक्ष मेरो भनाइ चाहिँ के छ भने म त मेरो यहाँ जग्गा छैन म तामसालिङ टोल चाहिँ मेरो यहाँ झन्डै यहाँदेखि 1.5 किलोमिटर तल पर्छ र पनि यहाँ सुङ्गेमा र पारहाङको मूर्ति बनाउनु पर्छ भन्ने नै हो मेरो पनि भनाइ किनभने आफ्नै वडामा भएको हुनाले मलाई पनि यसमा एकदमै के अरे इच्छा जागेको छ होइन र आयो कुरो यहाँको जति पनि जग्गावाला र यहाँको स्थानीय बासिन्दाहरूको कुरा आयो अब जहाँसम्म हाम्रो मूल्याङ्कन समितिले यहाँको स्थानीयवासीहरूलाई राम्रोसँगले चित्त बुझाएर उहाँहरूलाई पनि यही ठाउँमा यही एरियामा चाहिँ उहाँहरूलाई पनि समेटेर राखेर उहाँहरूलाई एउटा कुनै स्थान दिएर कसैलाई भेदभाव र पक्षपाती नगरिकन सबैले चित्त बुझाएर दिनुपर्छ र दिनु होला भन्ने मेरो अनुरोध हो हामी मूल्याङ्कन समितिको मान्छे आएको छ होइन उहाँहरूले नाइ भन्नुभएको छैन एक कुरो चाहिँ के आएन भनेर हाम्रो उद्देश्य के पुऱ्याउनु भएन भन्दाखेरि यहाँ नम्बरी जग्गा कसरी बिक्री वितरण भइरहेको छ होइन अहिलेको एक नम्बरमा दोस्रो नम्बरमा यहाँ ऐलानी जग्गाहरू छ ऐलानी के रेटमा किनबेच भइरहेको छ दुईवटा कुरा आउनु पऱ्यो होइन यहाँ सुन्नु न तपाईँहरूले किनबेच यहाँ भएको कुरो तपाईँहरूले यथार्थ कुरो भनिदिने हो अनि त्यस पछाडि तपाईँहरूको घरको लगानीको कति के छ होइन त्यो कुरोलाई हामीले निर्णय गरेर जाने हो यसको आधारमा
अरु अन्य जग्गा धनीहरु पनि हुन्छ नि त हैन उहाँहरुसँग पनि फेरि छलफल गर्छ बस्छौ र यसको आधारमा हामीले नम्बरी जग्गाको मूल्याङ्कन कति छ त त्यो छुट्याउनु पर्यो मालपुरबाट हैन अनि यसो भयो भने एउटा निचोडमा जान्छ जग्गा हामी यो मूल्याङ्कन समिति गरे अनि त्यसमा बसेर हामी छलफल गर्छौ जग्गा धनीहरुसँग छलफल गर्छौ अनि यसपछि यो जग्गा सम्बन्धीको चाहिँ एउटा निचोड र जग्गा सम्बन्धीको एउटा प्रतिवेदनहरु बनाउने चाहिँ जग्गा सम्बन्धीको मात्रै भयो कार्यपालिकाले खोजेको चाहिँ के हो भन्दाखेरि जग्गा सम्बन्धीको छुट्टै भयो हैन अब अर्को अध्ययन समिति आउँछ नि त त्यसले छुट्टै प्रतिवेदन बनाउनु पर्यो नि त अब यसो हो भने चाहिँ आफ्नो पाटो आफ्नो जिम्मेवारी पटक पटक यहाँ त मिटिङ भइरहेको हुन्छ नि त यो खालको भयो भने चाहिँ उद्देश्यमा हामी जान्छौँ कि भनेर लाग्यो है मलाई चाहिँ ठिक हो त्यही उद्देश्यमा आएको त्यही उद्देश्य होइन अनि यहाँ चाहिँ के भने अब यो कुरो अस्तित्व भएको छ स्वागत छ उहाँहरूले सबै स्वागत गर्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण यहाँ बन्नुपर्छ भन्ने कुरो सबैको भावना छ तर बन्दाखेरि हामी विस्थापित हुनु भएन हामी पनि कहीँ न कहीँ स्थापित हुनुपर्छ भन्ने भावना सबैको हो र यहाँ बनाउँदाखेरि त्यसको व्यवस्था गर्दाखेरि तपाईँहरूलाई विस्थापित गर्दाखेरि ठाउँ पनि विस्थापित हुन्छ हाम्रो उद्देश्य पनि विस्थापित हुन्छ तपाईँहरूलाई स्थापित गरेपछि मात्रै सबै कुरोको उद्देश्य पुरा हुन्छ सबैभन्दा मेन उद्देश्य यो हो यो फोकसमा गइयो भने चाहिँ हामी एकदम बिन्दुभित्र गएर छिरेर जान्छौँ मलाई चाहिँ त्यस्तो लागिरहन्छ कसरी होइन अध्यक्षज्यू अब यति भइसकेपछि अब प्रस्ताव गर्नुभएको छ नि कार्यपालिका अब पाँच नम्बरको पनि डाँडादेखि भन्ने कुरो आइरहेछ तेह्रको चार नम्बरको पनि आइरहेछ तेह्रको पनि आइरहेछ चौधको पनि आइरहेछ होइन यसभित्र पनि फेरि नगरपालिकाले पनि त नगरपालिका कार्य समितिले पनि एउटा अध्ययनपेटी बनाउला नि त बनाएको छ होइन त्यसले पनि अध्ययन गर्ला र सबैभन्दा ठाउँ उपयुक्त कहाँ हो त होइन त्यसले पनि मूल्याङ्कन गर्ला एउटा कार्यविधि बन्ला त्यसको सबै कुरो होला त्यस पछाडि जाला कि भन्ने मलाई चाहिँ लागेको है र यो ढङ्गले गइयो भने अरू यो बैठकहरू हरेक कुरो चाहिँ अगाडि बढेर जानलाई अलिक सजिलो हुन्छ हामी जुन उद्देश्यमा आएको छौँ त्यो उद्देश्यमा सरर गइयो भने चाहिँ उपयुक्त हुन्छ उहाँहरू स्वागत हुनुहुन्छ स्वागत गर्नुहुन्छ र त्यस बिचमा अब त्यो खालको कुराकानी गर्दा उहाँहरूले कति योगदान दिने कति सहयोग गर्ने र यो मूल्याङ्कन समितिले कति सहयोग गर्ने त्यस पछाडिको कुरोमा चाहिँ हामी फोकसमा जान सक्छौँ कि भन्ने मलाई लाग्यो है चलेको त खोइ त किनबेचै भएको छैन होइन अहिलेसम्म देखेको छैन कसले के चलखेल भएर भित्र अब जग्गावालाहरूसँग होइन त्यो थाहा छैन हामीलाई अन्दाजी अब त्यो खै त्यो बिक्री भएको मूल्य होइन अन्तिम बिक्री भएको अब कसैले बेच्छु भने पनि यहाँ यति भए म बेच्छु कसैले भनेको छ भने त्यो कुरो योभन्दा तिन चार वर्ष अगाडि यहाँ मुनिको चाहिँ 25-35 भन्थ्यो है त्यो मुनि त्यो कठाको हजुर कठाको अब यो भ्यू पोइन्टको चाहिँ अब कसरी छ त्यो चाहिँ थाहा भएन तिन चार वर्ष अगाडि अब हामी पनि त्यो उहाँकै जग्गामा बसेको छौँ मैले चाहिँ 11:30 धुप पाएको छु दाईबाट अब अहिले कसैले चाहिँ थाहा भएन कसैले चाहिँ 40 भन्नुहुन्थ्यो कठाको होइन कसैले अब 1 करोड दिँदा पनि म त दिन्न भन्ने पनि थियो अब त्यो त बोल्दा त के बोलिन्छ बोलिन्छ अब सही चाहिँ के हो थाहा भएन 11 अरे होइन 11:30 तर तपाईँको नम्बरी चाहिँ त्यति अनि अहिले नि चाहिँ छ अब नम्बरीवाला अझै निस्किने बाँकी नै छ पछाडिको कति छ कति छ नम्बरीवाला पछाडि भएको मान्छे मात्रै कुरा गरौँ अब भएको चाहिँ श्याम दाईबाट मैले पाएको चाहिँ 11:30 छ यो भ्यू पोइन्टको हजुर तपाईँको हजुर 40 लाख भन्नुहुन्थ्यो कठाको 40 लाख भन्नुहुन्थ्यो यहाँको डाँडाकै व्यक्ति चाहिँ नम्बरी
Siang raya, siang sore, siang raya, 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 siang
Jaga dani mukhya view dekhine jaga Syam Rai ko upasthiti ma agami baithak nagar palika ma basne nirnay gari.